I wait for this moment so long to show my skill, show my food, show my passion. I get to eat some of the finest, most innovative food that's being cooked in Britain today. This dish, lovely bit of chutney. Wow, that is hot. As well, the judges with his unique, highly creative take on his native Nepalese cuisine. His main course is centered around lamb kaman, which he's marinating in ginger and garlic paste. This is a marinated wild garlic leaf. I toast it and make a powder out of that. I have lots of really nice snake. I'm so excited about this. I want to delve into that little parcel there and see what's inside. Service, please. First, let me congratulate you on an incredible plate of food. What can I say? I'm very well. आज फेरि पनि हाम्रो जीत भएको छ, गौरवको इतिहास बनेको छ। नमस्ते, स्वागत छ तपाईँहरू सबैलाई डायमन्ड नेपाल युकेमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बिबिसी मास्टर सेफ प्रोफेसनल युके 2020 टप 3 पुग्न सफल भएका छन् सेफ सन्तोष। आज भएको प्रतिस्पर्धाबाट उनी शीर्ष 3 पुग्न सफल भएका हुन्। भोलि बिहिबार विजेताका लागि फाइनल प्रतिस्पर्धा हुनेछ। बिबिसीबाट प्रसारण भइरहेको यो प्रतिष्ठित प्रतियोगितामा पहिलो पटक सहभागी बनेर नेपाली खाना र नेपाललाई नै विश्वमा चिनाउन उनी सफल भएका छन्। सेफ सन्तोषलाई यतिखेर नेपालीहरूले देशकै गौरवका रूपमा लिएका छन्। सन्तोष आज प्रतियोगितामा नेपाली ढाका टोपी लगाएर मास्टर सेफको किचनमा सजिएका थिए। उनीले यसलाई आफ्नो सपना समेत पुरा भएको मान्दछन्। आजको श्रृङ्खलामा सेफ सन्तोषले भुटेको खुर्सानी र नुन, बासी भात शैलीमा भुटेको चिउरा, गोल्डेन पुरी, गङ्गटाको करी, साँधेको भटमास, रायोको साग, जिम्बुले मोलेको र पोलेको खसीको मासु, पुदिनाको पराठा, क्रिप्सी प्याज पकाएका थिए। उनी अब अलेक्स र भाटसँग भोलि ट्रफीका लागि भिड्नेछन्। आजको श्रृङ्खलाबाट टप प्रतियोगी पिली भने आउट भएकी छन्। मास्टर सेफको चुलोमा यसअघि सन्तोष शाहले कोदाको खिर, योमोरी, सिस्नु र आलुको तरकारी, बेथेको साग, बन्तरुल, भाङको चटनी, प्याजको अचार, च्याउको चटनी, मकैको रोटी लगायतका थुप्रै मौलिक नेपाली खाना परिकारहरू प्रस्तुत गरेर निर्णायकको मञ्चमा सफल भइसकेका छन्। अब उनी विजेता भए या नभए पनि नेपाली खानालाई संसारमा चिनाउने उनको यो प्रयासलाई भने हामी 3 करोड नेपालीले सदैव गौरवको रूपमा लिनेछौँ। सेफ सन्तोषको बारेमा हामीले सक्दो जानकारी हाम्रो च्यानल मार्फत तपाईँलाई दिइरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको बाँकी समय शुभ रहोस्, शुभ समय, शुभ पल।